Hi, viewer. Welcome to Mind. Assistant. Nepal. एभ्रिवान वेलकम ब्याक इन माई युट्युब च्यानल दिस इज सोयल तपाईँहरूमा फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। वेल गाइज, हिजो आज चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ हामीले हाम्रो धेरै कामहरू गर्नको लागि चाहिँ हाम्रो स्मार्टफोनहरू चाहिँ अत्याधिक रूपमा प्रयोग गर्दै आइरहेको छौँ। सो यसरी स्मार्टफोनलाई डेली बेसिसमा धेरै प्रयोग गर्ने क्रममा चाहिँ हामीले हाम्रो स्मार्टफोनको सुरक्षाको निमित्त विभिन्न किसिमका टेम्पर ग्लासहरू चाहिँ प्रयोग गरिरहेको हुन्छौँ, जसलाई स्क्रिन गार्ड पनि भनिन्छ। यो स्क्रिन गार्ड चाहिँ महँगोदेखि सस्तो सबै दरमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। सो यस्ता स्क्रिन गार्डहरू प्रयोग गर्दाखेरि फोनको जुन त्यो टच सेन्सरले चाहिँ राम्रोसँग काम नगरिरहेको अवस्था हुन्छ, जसले गर्दाखेरि हामीलाई फलस्वरूप के हुन्छ भने हाम्रो फोन राम्रोसँग टच हुँदैन, क्लिक पनि हुन खोज्दैन। अनि यस्तो कुराहरू यसरी बार बार दोहोरिरह्यो भने चाहिँ हाम्रो डेली एक्टिभिटिजहरू स्मार्टफोनबाट गर्नुपर्ने कुराहरू चाहिँ एकदमै लेटेन्सी आइरहेको हुन्छ, एकदमै लेट हुन्छ होइन, र भनेको टाइममा चाहिँ हाम्रो कामहरू सफल हुँदैन होइन। सो यस्तो कुराहरूले गर्दा हामीलाई एकदमै फ्रस्ट्रेसन फिल हुन्छ क्या। अनि यस्तो फ्रस्ट्रेसन नहोस् भन्नको लागि, इरिटेट नहोस् भन्नको लागि चाहिँ हामीले हाम्रो स्मार्टफोनमा चाहिँ केही सेटिङ्सहरूलाई चाहिँ इनेबल गर्यो भने चाहिँ हाम्रो विभिन्न किसिमका स्क्रिन गार्ड अथवा टेम्पर ग्लासहरू प्रयोग गर्दा पनि पहिलेको जस्तै नर्मल कन्डिसनमा जस्तै स्मुथली हाम्रो स्मार्टफोनलाई चाहिँ टच गरेर क्लिक गरेर प्रयोग गर्न सक्छौँ। सो यो कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आज सिकाउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन एन्डसम्म हेरेर साथ दिनुहोला। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र साथीहरूमा सक्दो सेयर गर्न नबिर्सनु होला। गाइज, तपाईँहरूलाई चाहिँ म यो कुरा चाहिँ स्यामसङको स्मार्टफोनबाट चाहिँ गरेर देखाउन गइरहेको छु। सो तपाईँहरूको डिभाइसमा पनि यो मैले सिकाएको अनुसारको अप्सन अभाइलेबल छ भने तपाईँहरूले चाहिँ यो अप्सनलाई चाहिँ, यो सेटिङ्सलाई चाहिँ इनेबल गरेर चाहिँ आफ्नो टच सेन्सिटिभिटिजलाई चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ र स्मुथली फोनलाई प्रयोग गर्न सक्नुहुन्छ। यो कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामी स्टेप बाई स्टेप जान भए त गाइस, यसको लागि चाहिँ सबैभन्दा पहिले त हामीले चाहिँ हाम्रो फोनको सेटिङमा जानुपर्ने हुन्छ। सो सुरुमा चाहिँ सेटिङमा जाऊँ हामी। ओके, म यहाँनिर सेटिङमा आइसकेको छु। सेटिङमा आइसकेपछि तपाईँहरूले डाइरेक्टली सर्च गर्न सक्नुहुन्छ टच सेन्सिटिभिटी भनेर, अथवा तपाईँहरूले चाहिँ डिस्प्लेमा गएर पनि यो अप्सनलाई चाहिँ पाउन सक्नुहुन्छ। म चाहिँ अहिले यहाँनिर डिस्प्लेबाट जान गइरहेको छु। Setting. Search set. Use quick. Close button. Samsung. Connections. T roaming. Sounds and vibration sound mode. Notification status bar. Do not display brightness. I comfort shield. Navigation bar. Display. ओके, मैले यो डिस्प्लेको अप्सनमा गइसकेको छु। अब यहाँनिर तपाईँहरूले हेर्नु होला, यहाँ पाउन सक्नुहुन्छ टच सेन्सिटिभिटी भन्ने अप्सन। Navigation bar. Manage the home. Accidental touch protection. Navigate. Off edge panel. Switch. Edge panel. Easy mode. Screen time. Full screen apps. Screen zoom. Font size. Screen mode. On I comfort shield. On switch. Looking for something. Side key. Looking. Screen. On switch. Show charging information. Off switch. Touch sensitivity. Increase the touch sensitivity of the screen for use with screen protectors. ओके, यो अप्सनलाई चाहिँ तपाईँहरूले सिम्पली Off switch. यो अफ हुन्छ, यसलाई चाहिँ क्लिक गरेर अन गरिदिनु होला। यो स्क्रिन गार्डहरूले गर्दाखेरि तपाईँको टच सेन्सिटिभिटीले राम्रोसँग काम नगरेको भनिरहेको हुन्छ। सो यो यसलाई अझैले यो टच सेन्सिटिभिटीलाई इन्क्रिज गर्नको लागि यसलाई अन गर्नुपर्ने हुन्छ। सो यसको लागि चाहिँ यो अप्सनलाई चाहिँ अन गर्नु होला। तपाईँहरूको फोनमा चाहिँ थोरै डिफ्रेन्ट नामले पनि यो अप्सन चाहिँ, यो सेटिङ्स चाहिँ अभाइलेबल हुनसक्छ। रिसेन्टली मैले स्यामसङ फोनमा चाहिँ अन गरेर देखाइसकेको छु। वेल, मेरो चाहिँ अहिले यहाँनिर मैले स्क्रिन गार्ड अथवा टेम्पर ग्लास लगाए तापनि मेरो चाहिँ एकदमै राम्रो तरिकाले काम गरेको छ। यदि तपाईँकोमा राम्रोसँग काम गरेको छैन भने यो सेटिङलाई यसरी अन गरेर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरूको अन्य डिभाइसहरू छ भने डाइरेक्टली सेटिङमा गएर टच सेन्सिटिभिटी भनेर सर्च गर्नु होला। यदि यो अप्सन छ भने त्यहाँनिर रिजल्टमा आइहाल्छ, अनि त्यहाँबाट गएर चाहिँ अन गर्न सक्नुहुन्छ। सो यो कुरा चाहिँ तपाईँहरूले आफ्नो स्मार्टफोनमा अपनाएर चाहिँ आफ्नो दैनिक कार्यलाई चाहिँ सदा जस्तै एकदमै सहज बनाएर अगाडि बढ्न सक्नुहुन्छ है त।
सो आजको यस भिडियोमा यति नै। यो भिडियो मन पऱ्यो भने फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज लाइक कमेन्ट सेयर अनि हाम्रो यस युट्युब च्यानल ब्लाइन्ड असिस्टेन्ट नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला र हामीले पोस्ट गर्ने यस्ता नयाँ नयाँ भिडियोहरूको सबै नोटिफिकेसन सबैभन्दा पहिले पाउन सक्नुहुन्छ र हेर्नुहोला भन्न चाहन्छु। साथसाथै हामीलाई अफिसियल टेलिग्राम च्यानल, टिकटक, फेसबुक अनि वाट्सएपमा पनि फलो गर्नुहोला। त्यहाँ हामीले क्विक इन्फर्मेसनहरू सेयर गरिरहेका हुन्छौँ। हामीले यो प्रविधिसँग सम्बन्धित धेरै भिडियोजहरू चाहिँ अलरेडी हाम्रो यस युट्युब च्यानलमा विभिन्न प्लेलिस्टहरू बनाएर राखेका छौँ। यदि तपाईँहरू आफ्नो प्रविधिसँग सम्बन्धित भिडियोहरू हेरेर आफ्नो डेली लाइफलाई चाहिँ अझै इन्हान्स गर्न चाहनुहुन्छ भने उक्त भिडियोहरू चाहिँ भिजिट गर्न नबिर्सनु होला। सो यसलाई एन्ड्रोइड टिप्स ट्रिक्सहरूसँग सम्बन्धित भिडियोहरू हामीले छुट्टै प्लेलिस्ट बनाएर राखेको छ। उक्त प्लेलिस्ट पनि भिजिट गर्नुहोला। यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ उक्त प्लेलिस्टको लिङ्क राखिदिनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते एन्ड ह्याभ अ वन्डरफुल डे।